Hello everyone, welcome back to my channel. आज चाहिँ हामी बोजिनी ड्याम जाने भनेको। हामी चाहिँ अब यहाँ चिया खाएर माथि जान लाग्यो बोजिनी ड्याम। हामी चाहिँ यो अहिले मनपोखरीमा छौँ, सकिँदैछौँ। मनपोखरी चाहिँ यता हो, अहिले सुकिसक्यो। वेलकम ब्याक। यताको भिडियो एकदम मजाको छ, त्यही भएर देखाउँ भनेर हामी जाँदैछौँ। उकालो लागेछौँ है। काठमाडौँबाट नजिकै यता घाट ड्याम अहिले नयाँ बनाएको भयो, ड्याम ठुलो भयो है। अनि यो चाहिँ नगरकोटमा नजिकै ड्याम चाहिँ बोजिनी ड्याम छ। त्यहाँ नजिकै जङ्गलहरू छ, त्यहीँतिर जान्छौँ। हामी चाहिँ बोजिनी भन्ने ठाउँतिर हेर्नु लाग्यो। कोट पनि छ, बोजिनी नगरकोट रिसोर्ट। यता बोजिनी नगरकोट रिसोर्ट त्यहाँतिर जानुपर्छ, राइट लिनुपर्छ। अमेजिङ भ्यू गाइस। जाडो चाहिँ जाडो रहेछ। त्यो दिनमा त्यस्तो घाम लागिरहेको थियो, विन्ड सिटर र भित्र टी सर्ट मात्रै लाएर अहिले यस्तो जाडो भइरहेको छ। यहाँ ठिकै छ, के गर्ने अब। यता पानी ट्याङ्की रहेछ। ए वाउ, देयर इज द्याट ड्याम, के अरे बोजिनी ड्याम। यताबाट गइदिउँ क्या। ल हामी जाँदैछौँ है, फाइनली आइपुग्यो। वेलकम ब्याक। हामी बोजिनी ड्याम त आइपुग्यो, तर यहाँ पानी रहेनछ, सुक्खा। अझै यहाँ चाहिँ त्यहाँ खानेकुराहरू भित्र रहेछ। यतातिर जङ्गल छ, उता भने चाहिँ उता जङ्गल, यतापट्टि उता बाइकै गइरहेको छ यार उतासम्म त है। उताबाट जाँदो रहेछ। अब यतातिर जान्छौँ हामी। ल लगेकै छ। अब हामी यहाँ चाहिँ पानी सुकेको रहेछ। अब हामी माथि जङ्गलतिर जाँदैछौँ। ड्याम चाहिँ यो ड्याम हो क्या अरे। अहिले पानी सुकेर जाँदैछौँ। बाटो चाहिँ डेन्जर छ है। केटाहरू मात्छ। जाँदैछौँ। ओहो यार, यो त चिप्ले लास्तो रहेछ नि यो खसेर है। रुखै रुख। ल यहाँ रविले भर्खर फोटोसुट गर्यो मेरो। यस्तो छ जङ्गलै जङ्गल। सन्दीपले ल्या भयो। अब सन्दीप गइसक्यो, पुग्न आऊ न आऊ। म एकछिन अब माथिसम्म जान्छु। अहिले थाके जस्तो भयो थियो। ओहो माथि धेरै यस्तै बाटो जस्तो छ, रुखै रुख छ। केटाहरू नि दायाँ बायाँ फोटो खिच्दैछन्। म अनि यहाँ वरिपरि के छ एक्सप्लोर गर्दैछु। एभ्रिवान, हामी जाँदैछौँ यो जङ्गलमा। अब हेरौँ के छ। अलिक उतातिर पार्कहरू छ रे रे। अब हामी थाहा छैन। अब गएर हेर्छौँ। केटाहरू पछाडि छ, म एक्लै ब्लगिङ गरेर छु अहिले। यहाँ फ्रेस हावा छ, चिसो रहेछ, त्यही भएर मैले टोपी लगाएर हो। चिसो छ। नजिकै है, फ्रेस जङ्गल। नगरकोटतिर त अब जता गयो नि रमाइलो लाग्छ। तर किन चिल्लो भइरहेको रहेछ। जाँदैछौँ। निरज अगाडि छ। केटाहरू बिस्तारै हिँडिरहेको होला क्या। हामी चाहिँ अब के आउँछ अगाडि भनेर हेर्न मन लागिरहेको हुन्छ नि त। त्यसमै जानु मन लाग्ने। जाउँ जाउँ। Walking by myself. हामी चाहिँ हिँड्दै आनन्द आएको छु। हाइकिङ भएको छ।
हाम्रो चाहिँ कहिले यस्तै हो अरूको भ्यू हेरौँ न त सन्दीपमा चाहिँ अगाडि अगाडि केटाहरू चाहिँ पछाडि पछाडि थाके निरज ल ओके म्यान मसँग दुईवटा छ है सन्दीप पनि छ म यसबाट हाल्छु है अब सन्दीपको गाइस हेर्नुहोस् यस्तो रेकर्ड भइरहेछ यो चाहिँ एउटा युनिक स्टाइल हो देखिरहेछ सन्दीपको चाहिँ यही हो क्यामेरा है दामी छ यस ओके भयो रेकर्ड भइरहेछ ओके देखिरह होला नि अँ ल या ठाउँ रमाइलो है ठिक छ नि त सन्दीप रमाइलो हेर्छ म त ठिक लाग्यो सरी के भयो केही भन्नु छैन भन यार जस रमाइलो भयो हिजो नि अब हामी त्यो गेमको लागि गोदावरी गएको थियो आज फेरि नेक्स्ट डेमै हामी फेरि अहिले हामी नगरबाट आएको छौँ बोजिनी के अरे बोजिनी ड्याममा गएको थियो त्यहाँ पानी सुकेको रहेछ अनि एकछिन यसो माथि जङ्गलको एडभेन्चर दिउँ भनेर त्यही त है पानी सुकेर ल हामी जाँदैछौँ हिँडेको हिँडै छौँ है धेरै लामो बाटो रहेछ एकछिन कुरो पनि रहेछौँ केटाहरूलाई खोजेर नि होला अब अगाडि जाँदैछौँ त्यही भने क्लिप्सहरू एउटै आइरहेछ अब यसलाई काटकुट गर्नुपर्छ ल यो चामुण्डा नगरपालिकाद्वारा बहुमूल्य जडीबुटी वृक्षारोपण गरिएको क्षेत्र अरे खरीपाटे भक्तपुर म्युजिक बजिरहेको रेकर्ड हुन्छ है सन्दीप ब्लगमा आएको हाम्रो ग्रुपमा 4 जना 5 जना साथी हामी शनिबार हाम्रो सन्दीप ग्रुप ब्लगलाई सब्सक्राइब लाइक चाहियो जहिले पनि हामी तपाईँको लागि नयाँ नयाँ दामी ब्लग बनाउँछौँ यो चाहियो हामीलाई सब्सक्राइब चाहियो वी निड सब्सक्राइब या तपाईँको लागि दामी दामी भिडियो तयार गरे ल्याउँछौँ हामी तपाईँको माझमा तपाईँको साथमा हामीलाई तपाईँको आत्मामा बस्नु छ तपाईँको या साथमा बस्नु छ जहिले पनि हाम्रो स्याटरडे भ्लगमा हामी हिँड्दै कहिले उकाली ओह्राली कहिले या पूर्व पश्चिम उत्तर दक्षिण साउथ वेस्ट इस्ट वेस्ट नर्थ जताततै हामी यो हाम्रो मिस्टर बब दाई एकदम दामी इज अ कोल म्यान इज बब दाई इज दामी इज कोल म्यान इज बेस्ट म्यान उकाली ओह्रालीको माझमा यो कहिले धुलो कहिले पानी कहिले भोको कहिले प्यास बाल म त छैन हामीलाई हामी त आफै बारेमा हाम्रो कदम जहिले अगाडि बढ्दैछ प्लिज नरोक्नुहोस् न हाम्रो यो कदमलाई दुःख गरेको कामलाई प्लिज चाहियो हामीलाई सब्सक्राइब वी निड सब्सक्राइब हामीलाई अरू केही चाहिँदैन बस वी सब्सक्राइब या वी निड आवर ब्लग AK47 this is me AK47 this हाम्रो on the spot rap है ब्लग rap खोजिरहेको come on professor म यहाँ केटाहरू लेट भन्छु मजा नि बदल पाइने क्षेत्र अरे है आउँदा आउँदा क्या मजाको शीतल छहारी जस्तो आइदिएर क्या हिँडेको मन त हिँडेको हिँडै हुन्छ हामी त त्यही भने पानी चाहिँ हुनुपर्ने थियो क्या 5 मिनट पनि लाग्दैन तिमीलाई तल गएपछि हेर थाहा हुन्छ यस्तो दामी छ बाटो कता हो रहेछ क्या ड्रिम ल्यान्ड
कता हो जान त जाने हो फेरि अहिले उकालो चढ्न यस्तो गाह्रो होला जस्तो छ ओइ ओइ सिक्लिन्छ बिस्तारै हिँड्नुपर्छ जाँदैछु अब एकछिन तलसम्म जाउँ त तलसम्म जान्छौँ होइन होइन मेरो त जङ्गल भने जस्तै र अगाडि जाउँ ए यार नतर्साउँ न यार ल योभन्दा तल जान सकिन्न होइन यस्तो रहेछ खासै केही त रहेन त योभन्दा तल जानुपर्छ कि त यो त नजाने अहिले त पछाडिको ब्याक भ्यू आउँछ जङ्गल छ गाई दामी जङ्गलको हेर्नु होला खासै केही त लागेन तर ठिकै छ जङ्गल जस्तो छ अब त्यही हो माथि जाउँ ल यता माथिको भ्यू आउँछ है हेर न अब ब्याक भ्यू चाहिँ सही छ क्या आइपुग्यो बाटो चाहिँ यस यस्तो जङ्गलमा नि राम्रो बनाएको छ जाँदैछौँ कडारमा छ फर्किँदैछौँ एकछिन पनि रमाइलो भयो यहाँ अघि त त्यत्रो डाउनहिल तलतिर जाँदा चाहिँ हो जस रमाइलो भयो एकछिन हेडलाइन राम्रो जाँदैछौँ फ्रन्ट भ्यू यहाँ चाहिँ हजुर घाम मजाले लागिरहेछ रहेछ यहाँ चाहिँ अलिकति केयरफुल भएर हिँड्नुपर्छ फर्किँदै हो गाई छ होला तलै होला है बाइक लिएर जानु पर्ने हुन्छ अब फर्किँदैछौँ त्यो चाहिँ थियो होला हामीको कति कत्रो नै छ ल हेर त ल त्यही भनेर हामी त्यो त कुनासम्म गइसक्यो जस्तो लाग्थ्यो यता झर्न चाहिँ टाइम लाग्यो अझै धेरै होला भनेर हामी फेरि फर्केर आयौँ नत्र अघि हामी यताबाट यहाँ माथिबाट गएर उताबाट निक्लिने भन्ने कुरा थियो कता कता फेरि हामी फर्क्यौँ ठिकै यार तलतिर त नजाउँ पर्ला तल चाहिँ नजाउँ अब सनसेट हुन लाग्छ 4:30 भयो अहिले के खाउँ यार पानी खानु पर्यो यार पानी लिनु पर्ला जस्तो के गर्ने कता कता तल जाने हो बाइक लिएर त्यसो जाउँ त ल हामी चाहिँ यहाँ तलतिर फर्केर अघिको ठाउँबाट पानी खाएर चटपट खानु लाग्छौँ अब एकछिनमा फर्किन्छौँ नि
हामी यता माथि नि जाने भनेको त्यो जानु पर्ला अझै नि घाम लागेको छ उचाले चाहिँ अलिक दिन लाउँछ नि त र हामी चाहिँ यो ड्यामको राइट साइडतिर जाँदैछौँ हामी यता पाहाडतिर आएको छौँ राम्रो देखिन यता पनि हाइकिङ गर्ने ठाउँ छ हामी यता जान्ला हो कति मान्छे जानु लाग्यो फेरि अब हामी यता पाहाडतिर आएको छौँ खासै केही त रहेन छ यता पनि उताबाट हेर्दा चाहिँ ऊ के नै होला जस्तो कि माथि नै जानुपर्ने रहेछ यता है अघि लामपुच्छे जरा दुइटा कस्तो मजाले उडेको थियो यस्तै यस्तै भित्र छिरेको थियो के भन्छ अरे यसलाई न्युरो नै भन्छ है जङ्गली न्युरोसलाई ए अँ क्यामेरा राखिसक्यो सन्दीपले फेरि निकाल्न थाल्यो क्या सही देखिरहेको त्यो बाक्लो चाहिँ सुटेर जस्तो है एउटा रुखा छ त्यो भने क्या राम्रो देखेर यसो भिडियो लिउँ भनेर है माथि म त म पनि आउँछु आज म तपाईँहरूको सामु सन्दीप गुरुङ ल अब जानुपर्छ अब यहाँबाट हामी जान्छौँ जिउस रमाइलो भयो हिजो नि गएको थियौँ आज नि गयो अब यहाँबाट फर्किन्छौँ